यो राख्दै अघि अप्ठ्यारो गरेर राख्नु भएको छ। आवश्यकता किन हो भन्दा हामीले के गर्यौं, के गर्नु छ, कसरी जानु छ, यो विषयमा हामीले चाहिँ आयोगका सदस्य जो चाहिँ विभिन्न ठाउँमा यस्तो अन्तर्क्रिया गरिसक्नु भएको छ, उहाँ हामी माझ हुनुहुन्छ। आयोगमा भूमि सम्बन्धी समस्याको लागि खटिनुभएका उपसचिव हामी माझ हुनुहुन्छ र जिज्ञासाहरू र विभिन्न छलफलहरू यहाँ चाहिँ हुनेछ। अन्तर्क्रियामा त्यो मुख्य पाटो हुनेछ कार्यक्रमको र हामीले चाहिँ इकाइ गठन गरेका छौँ र त्यसको विधिवत उद्घाटन अहिले भइसकेको छ र त्यसमा रहने कर्मचारीमध्ये आयोगले तोकेको अनुसूची 1 जुन कार्यविधि छ त्यसमा तोकिएका मध्ये हामीले चाहिँ अस्तिको कार्यपालिका बैठकबाट केही सङ्ख्या बढाउनुपर्छ भनेर तथ्याङ्क सङ्कलक 7 त्यहाँ तोकिएको थियो, हामीले 14 गऱ्यौँ किनभने हाम्रो 14वटा वडा छ नगरपालिकामा र त्यसै गरी कम्प्युटरमा काम गर्ने लगत प्रविष्टिकर्ता 3 त्यहाँ आयोगले तोकेको थियो र हामीले यो थोरै हुन्छ भनेर यसलाई 2 बढाएर 5 कायम गऱ्यौँ र यसरी यो कायम गरिएको अनुसार आजको पत्रिकामा विज्ञापन पनि भइसकेको छ। अनि हामीले अरू के गर्यौँ भन्दाखेरि हामीले चाहिँ यो विषयमा हामीले कहिले के गर्ने भनेर कार्ययोजना पनि अस्तिको कार्यपालिका बैठकबाट हामीले स्वीकृत गराइसकेका छौँ र हाम्रो तर्फबाट आयोगको काम गर्न हामी चाहिँ एकदम दृढ भएर चाँडोभन्दा चाँडो काम गर्ने र चाहिँ जो भूमिहीन, दलित, भूमिहीन र अव्यवस्थित बसोबासी हुनुहुन्छ उहाँहरूलाई चाहिँ व्यवस्थित रूपले विभिन्न प्रक्रिया हुँदै लाल पूर्जा उहाँको हातमा दिने जुन एउटा पवित्र कार्यको लागि आयोग गठन भएको छ त्यसमा काम गर्न हामी चाहिँ पटारी नगरपालिका यसमा चाहिँ एकदम तल्लीन भएर लाग्ने चाहिँ मैले नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि मैले अनुरोध गरेँ। सबै कुरा अन्यल छ। एकचोटि यो कार्यक्रमको बारेमा पुरै प्रश्न पाए त्यसमा हामीले नबुझेको कुराहरूलाई जिज्ञासामा राख्ने। सहकारी मन्त्रालयको उपसचिवको तर्फबाट म यहाँलाई यो कार्यक्रममा चाहिँ 2-4 कुरा राख्ने अवसर पाएकोमा म मैले आफूलाई गौरव महसुस गरेको छु र यो अवसरका लागि म आयोजकलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र छोटकरीमा धेरै कुराहरू पछि पनि हामीले अन्तर्क्रियाबाट प्राप्त गर्छौँ र धेरै कुराहरू हाम्रो सदस्यज्यू, प्रमुख अतिथिज्यूहरूबाट पनि व्यक्त हुने नै छ। अहिले अन्तर्क्रिया कार्यक्रमको अलिकति सुरुवातको चरणमा केही कुराहरू नीतिगत विषयहरू भूमि सम्बन्धी समस्या समाधान आयोगको गठनको उद्देश्य र यसले गर्ने कार्यको कार्यान्वयनको ढाँचा लगायतका केही विषयहरूमा म यहाँ समक्ष छोटकरीमा राख्ने अनुमति चाहन्छु। वास्तवमा हाम्रो नेपालको संविधान 2072 जारी भएपछि मौलिक हक, संविधानको मौलिक हककै केही उल्लेख गर्ने क्रममा भूमि सम्बन्धी अधिकारको कुरा गरेको पाइन्छ। यसमा विशेष गरी भूमिहीन नागरिकलाई भूमिको स्वामित्व, भू स्वामित्व दिनुपर्छ भन्ने कुरा र सँगसँगै दलित भूमिहरूलाई भू स्वामित्वको अधिकार रहने भन्ने कुरा संविधानमा स्पष्ट रूपमा उल्लेख भएका विषयवस्तुहरू छन्। र यसै गरी संविधानको अनुसूची 5, 6, 7, 8, 9 ले राज्यका 3 अङ्गहरू के अरे हाम्रो सङ्घीय सरकार
त्यसै गरी राज्यका तीनवटै तह सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका अधिकारहरू सँगसँगै यो तीनवटै तहका सरकारका संयुक्त अधिकारहरूका बारे पनि व्याख्या गरेको अवस्था छ र यो भूमि सम्बन्धी समस्या समाधानको विषय चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र सँगसँगै स्थानीय तह तीनवटै तहका सरकारले संयुक्त रूपमा समाधान गर्ने हिसाबले चाहिँ संविधानमा व्यवस्था भएको अवस्था छ र यसै पृष्ठभूमिमा नेपाल सरकारले यो भूमि सम्बन्धी ऐन 2021 मा 8औं संशोधन 2076 मा चाहिँ 8औं संशोधन गर्यो र यो 8औं संशोधनको मुख्य उद्देश्य चाहिँ जुन भूमिहीन चाहिँ सुकुम्बासीहरू छन्, सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने, सँगसँगै विगत 10 वर्षदेखि चाहिँ कुनै स्थानमा बसिरहेका अभिमित बसोबासीहरूलाई पनि एउटा निश्चित प्रक्रिया पूरा गरेर चाहिँ जग्गा उपलब्ध गराउने भन्ने एउटा विषयवस्तु चाहिँ हाम्रो यो भूमि सम्बन्धी समस्या समाधान यो भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनमा मुख्य रूपमा आएको विषयवस्तु थियो र यही चाहिँ ऐनको चाहिँ व्यवस्था अनुसार चाहिँ नेपाल सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग चाहिँ गठन आदेश जारी गरेर भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेर 2077 वैशाख 1 को राजपत्रमा यो सूचना प्रकाशित भयो, आयोग गठन भएको र आयोगको संरचनाको हामीले कुरा गर्दाखेरि आयोगमा चाहिँ अध्यक्ष रहने, सँगसँगै 5 जना सदस्यहरू रहने सङ्घीय चाहिँ तहबाट 5-6 जना, त्यसपछि प्रदेशबाट 1-1 जना सदस्यहरू, प्रदेश सरकारले मनोनयन गरे अनुसार चाहिँ 1-1 जना सदस्यहरू, 7वटै प्रदेशमा 1-1 जना सदस्यहरू रहने गरी आयोगको संरचना तयार गरियो र हाम्रो प्रदेश नम्बर 1 मा प्रदेश सरकारबाट मनोनयन भए अनुसार चाहिँ आयोगको सदस्य हाम्रो गोपाल गोलेगाई जुन कार्यक्रममा हुनुहुन्छ उहाँ चाहिँ आयोगको सदस्यको रूपमा चाहिँ रहनुभयो र आयोगको प्रदेश नम्बर 1 मा विशेष गरी स्थानीय तहबाट चाहिँ आयोग सम्बन्धी क्रियाकलापहरू चाहिँ कार्यान्वयन हुने, चाहिँ त्यसै गरी आयोगले नीति तर्जुमा गर्ने र सँगसँगै आयोगको चाहिँ केन्द्रीय समितिमा बसेर नीति तर्जुमामा सहभागिता सँगसँगै आयोगको केन्द्रीय कार्यालय र स्थानीय तहसँग चाहिँ त्यो एउटा चाहिँ समन्वय गर्ने हिसाबले चाहिँ सदस्यको भूमिका रहन्छ। प्रदेश हाम्रो चाहिँ प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा सदस्यको कार्यालय रहेको छ र त्यसमा चाहिँ उहाँलाई चाहिँ प्रदेशको तर्फबाट सहयोग समन्वय गर्ने र केन्द्रसँग पनि सम्पर्क व्यक्तिको रूपमा काम गर्ने भूमिका चाहिँ अहिले मन्त्रालयले मलाई प्रदान गरेको छ र त्यही सिलसिलामा हामीले काम गरिरहेको अवस्था छ। अब यसै गरी अब आयोगले गरेका क्रियाकलापका कुरा गर्दाखेरि आयोगले विभिन्न 4 वटा कार्यविधिहरू तर्जुमा गरेका छ। विशेष गरी यसमा चाहिँ यो लगत सङ्कलनको कार्यविधि, यो भूमिहीन सुकुम्बासी सँगसँगै चाहिँ अभिमित बसोबासीहरूको लगत सङ्कलन गरेर यो कार्यान्वयन के यो आयोगको चाहिँ कामको कार्यान्वयन गर्ने उद्देश्यले भूमि सम्बन्धी समस्या समाधान आयोगले जम्मा 100 वटा स्थानीय तहहरू, नेपालभरिका 100 वटा स्थानीय तहबाट यो वर्ष काम सुरु गरेर यो वर्ष सम्पन्न गर्ने र त्यसपछि फेरि अर्को वर्ष अरू पालिका छनौट गर्ने भन्ने हिसाबले 100 वटा स्थानीय तहहरू छनौट गर्दा छन्। त्यो अनुसार हाम्रो प्रदेश नम्बर 1 मा चाहिँ जम्मा 29 वटा स्थानीय तहहरू चाहिँ यस वर्ष कार्य आरम्भ गर्ने हिसाबले चाहिँ छनौट भए र छनौट भइसकेपछि त्यो स्थानीय तहसँग आयोगको तर्फबाट समझदारी पत्रमा हस्तान्तरण गरेर अब कार्य आरम्भ गर्ने र लगत सङ्कलन कार्य सञ्चालन गर्ने कुराको चाहिँ यो समझदारी पत्रमा हस्तान्तरण अघि पनि हाम्रो चाहिँ पूर्व प्रशासनिक अधिकारीले उल्लेख गर्नुभयो। हामीले विगत चाहिँ मङ्सिर 22 गते विराटनगरमा कार्यक्रम गरेर यो चाहिँ आयोगका पदाधिकारी लगायत हामी सबैको रूपमा चाहिँ एउटा हस्ताक्षर गर्ने कार्यक्रम सम्पन्न भएर यो कार्यक्रम कार्यान्वयन भएको अहिलेसम्म आएको अवस्था छ र 29 वटा पालिकाहरूबाट यो वर्ष हाम्रो कार्यक्रम सुरु हुन्छ। पूर्व यो 1 नम्बर प्रदेशमा र त्यसमा हामीले कटारी नगरपालिका पनि एउटा स्थानीय तहको रूपमा यो वर्षलाई रहेको छ र आयोगको कार्य सञ्चालन प्रक्रियामा हामीले थोरै कुरा गर्दाखेरि आयोगले नीति तर्जुमा गर्छ, कार्यविधि तर्जुमा गर्छ, यो चाहिँ लगत सङ्कलन गर्ने फर्मेटहरू तयार गर्छ र यो सँगसँगै यो तयार गरेका फर्मेटहरू चाहिँ तयार गरेका कार्यविधिहरू यसले स्थानीय तहलाई उपलब्ध गराउँछ, प्रदेशले यसमा समन्वय गर्छ। यसै गरी अझ समन्वय सहजीकरण गर्नलाई आयोगको जिल्ला स्तरमा पनि जिल्ला समितिहरू गठन हुने व्यवस्था हाम्रो गठन आदेशमा छ। यो समयक्रममा यी जिल्ला समितिहरू पनि गठन हुँदै जानेछन् र यसको खास कार्यान्वयन हुने तह चाहिँ स्थानीय तह हो। स्थानीय तहको पनि हाम्रो गठन आदेशमा भएको व्यवस्था छ। स्थानीय तहका वडाहरूबाट यसको कार्यान्वयन प्रक्रिया सुरु हुन्छ लगत सङ्कलनको र लगत सङ्कलन गरिसकेपछि त्यो लगतलाई चाहिँ सङ्कलन गरेर विवरणलाई फाइनल गर्न चाहिँ त्यसलाई पठाउने काम
जिल्ला समिति त्यो स्थानीय वडाबाट पालिकाबाट चाहिँ जिल्ला समिति हुँदै चाहिँ आयोगसम्म सम्बन्ध पठाउने काममा स्थानीय तह वडाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ वडा समितिको। त्यहाँनिर चाहिँ अलिकति यो लगत समूहको कार्य चाहिँ निष्पक्ष हुन सकोस्, यसमा सहजीकरण हुन सकोस्, सहज रूपमा यो कार्य सञ्चालन हुन सकोस् भनेर वडा स्तरमा सँगसँगै पालिका स्तरमा पनि अर्को एउटा चाहिँ समिति गठन गरेर सहजीकरण गर्ने, सार्वजनिक समितिको हिसाबले समिति गठन गरेर सहजीकरण गर्ने र यसरी एउटा चाहिँ निष्पक्ष ढङ्गले एउटा पारदर्शी प्रक्रियाभित्र रहेर चाहिँ विवरण सङ्कलन गरेर त्यो सङ्कलित विवरणलाई चाहिँ जिल्ला समिति हुँदै आयोगमा पठाउने अनि आयोगले त्यसलाई प्रमाणीकरण गर्ने प्रक्रिया पुरा गरेर प्रमाणीकरण भइसकेपछि त्यसपछि पूर्जाहरू तयार गर्ने आयोगले पूर्जा तयार गरेपछि त्यसको लगत राख्नलाई मागको कार्यालय सँगसँगै नापी कार्यालयमा आयोगले पठाउने। त्यो अनुसारको लगत खडा भइसकेपछि अनि फेरि त्यो पूर्जा स्थानीय तह हुँदै चाहिँ भूमिहीन सुकुम्बासी अथवा अभिलेख बसोबासीसम्म चाहिँ त्यो पूर्जा वितरण गर्ने यो किसिमको कार्य सञ्चालन प्रक्रिया आयोगले तोकेको अवस्था छ। र अब हामीले यसरी चाहिँ हाम्रो चाहिँ यही वर्षलाई हाम्रो नगरपालिकाले समझदारी पत्रमा हस्ताक्षर गरिसकेको अवस्थामा अब हामीले आयोगमा निर्धारित फर्मेटहरू चाहिँ निर्धारित कार्यविधि अनुसार अब चाहिँ तथ्याङ्क सङ्कलन गर्ने भूमिहीनहरूको सँगसँगै सुकुम के अरे अभिलेख बसोबासीहरूको तथ्याङ्क सङ्कलन गर्ने एउटा स्तरबाट र यसलाई चाहिँ अब नियम निश्चित एउटा चाहिँ प्रक्रिया कार्यविधि अनुसार चाहिँ प्रमाणित गर्नको लागि माथि आयोगसम्म पठाउने खालको भूमिका हाम्रो चाहिँ कार्यस्थलीय तहमा हाम्रो भूमिका आएको अवस्था छ। यही भूमिकालाई अब कसरी व्यवस्थित गरेर लैजाने भन्ने कुराको सुरुवात गर्न, यसको कार्यालय स्थापना गर्न, सँगसँगै यसको चाहिँ अबका दिनमा गर्ने क्रियाकलापको बारेमा हामी अझ चाहिँ दोहोरो अन्तर्क्रियाको माध्यमबाट थप स्पष्ट हुने दृश्यले हामीले यो कार्यक्रम नगरपालिकाबाट आयोजना गरेर हामीले बुझेका छौँ। तसर्थ मैले छोटो एउटा विषय प्रवेशको रूपमा यहाँलाई आयोगको चाहिँ गठनको सानो पृष्ठभूमि, आयोगले चाहिँ कार्य सञ्चालन गर्ने प्रक्रिया र आयोगसँग केही नीतिगत विषयहरू मोटामोटी रूपमा यिनै कुराहरू अहिले मैले यो विषय प्रवेशको रूपमा राखेँ। अब यहाँहरूको चाहिँ यस सम्बन्धमा चाहिँ थप जिज्ञासाहरू प्राप्त भएपछि पुनः आएका कुरालाई हामीले चाहिँ मैले पनि मौसम सम्बन्धी कुरा केही छ मैले पनि सर्वदा एउटा स्पष्ट। धन्यवाद। म जीवना दाल, मेरो घर कटाई नगरपालिका भन्नुहुन्छ, त्यसैले म सञ्चालन गर्छु। म छोटोमा 2-3वटा मेरो जिज्ञासाहरू राख्न चाहन्छु। खास गरी यो भूमि सम्बन्धी समस्या समाधान आयोग भइसकेपछि हामी चाहिँ स्थानीयमा चाहिँ के परिरहेको छ भने अब चाहिँ सबै खाले जग्गाहरू चाहिँ नापी हुन्छ र लाल पूर्जा पाउँछ भन्ने खालको जनमानसमा यो खालको मेसेज राखेको छ र हामी कहाँ यो कटाई नगरपालिकामा यो भूमि सम्बन्धी समस्याको कुरा गर्ने हो भने 3-4 खाले जग्गाहरू चाहिँ रहेको छ। एउटा चाहिँ सार्वजनिक जग्गा जो चाहिँ गौचरण प्रति के अरे त्यो नदी भनेर किटान भएको जग्गाहरूमा बसोबास गर्ने केही चाहिँ परिवारहरू छन्, त्यो जग्गा चाहिँ नापी हुन्छ कि हुँदैन एउटा। अर्को करिब 2000 घरभन्दा बढी चाहिँ वन क्षेत्रको जग्गा अतिक्रमण गरेर बसोबास गरेको परिवारहरू छन् कटाई नगरपालिकाभित्र। त्यस्ता खालको जग्गाहरू जो चाहिँ वनको छेउमा बस्ती र त्यो बिस्तारै वनको जग्गामा चाहिँ बसोबास छोरा नाति चाहिँ छुट्टिँदै गएपछि वनलाई चाहिँ अधिग्रहण गरेर बसेको त्यस्तो परिवारहरू करिब 2000भन्दा बढी छ। त्यसको चाहिँ यो समस्या समाधान आयोगले त्यसलाई चाहिँ कसरी सम्बोधन गर्छ। अर्को चाहिँ वनको क्षेत्रमा पनि नपरेको र सार्वजनिक जग्गा पनि नभएको ऐलानी विगतमा नापी हुँदाखेरि चाहिँ राजस्व धेरै तिर्नुपर्ने भन्ने डरले त्यसरी नापी नभएर बसेको ऐलानी जग्गामा बसोबास गर्ने परिवार पनि छ। यो 3 प्रकृतिका जग्गाहरू छन्। यो चाहिँ अब यो आयोगले व्यवस्थापन गर्दा त्यसलाई कसरी व्यवस्थापन गर्छ या नापी हुन्छ कि हुँदैन भन्ने खालको चाहिँ धेरैको जिज्ञासा छ। यो चाहिँ मैले यति नै जिज्ञासा राखेँ। धन्यवाद। मेरो नाम चाहिँ मलाई पनि यसमा एउटा दौजी लागेको जस्तो स्पष्ट नभएको सुकुम्बासी कसलाई भनिन्छ, अलिअलि जग्गा जमिन भएको अथवा हुँदै नभएको अथवा यहाँ बाबुबाजेकोले बेचेर खाएर सुकुम्बासी बनाएको यिनीहरूलाई चाहिँ कसरी लिन सकिन्छ र पहिला पुर्खौँदेखि सुकुम्बासी अथवा त्यो बेचबिखन गरेर खाएको
हुँदै नभएको सुकुम्बासीहरू छुट्याउन चाहिँ कुन रूपले सकिन्छ त्यो प्रश्न अरू कुरा नवरात्रिबाट आएको छ। मेरो नाम जनक भाइ कटारी वडा नम्बर 4। अहिले भूमि सम्बन्धी व्यवस्थाको विषय उठ्दाखेरि अथवा यो सम्बन्धी समस्या समाधानको कुरो उठ्दाखेरि 2028 सालमा नापी भएको जग्गा तर तत्काल व्यक्तिको नाममा दर्ता नभएर श्री 5 सरकारको नाउँमा दर्ता भएको जग्गा, तर त्यहाँ चाहिँ अहिले हाल सम्बन्धित जग्गावालाहरूले नै बसोबास गरेको जग्गा यो भूमि सम्बन्धी आयोगले त्यो व्यवस्था गर्दछ र त्यसपछि 2028 साल पछाडि 2055 सालमा जग्गा नापी भएको जग्गाहरू जो 2028 सालमा बाउन्ड्री भएको थियो ती जग्गा स्वतः नापी भएका छन् र त्यसलाई व्यवस्था पनि गरिएको छ। जसले लाल पूर्जा लिए त्यति बेला आउनुभयो, जसले लाल पूर्जा लिनुभएको छैन त्यो यथास्थिति त्यति बेलाको सुकुम्बासी आयोग चाहिँ सरकार गिरिसकेपछि त्यो स्वतः स्थगित भयो। अब ती जग्गाहरू 55 सालदेखि आजसम्म आउँदाखेरि एकजनाले कमसेकम 4-5 जनालाई चाहिँ जग्गा बिक्री गरेको अवस्था छ। अब तत्कालीन 55 सालमा नापी हुँदाखेरिको त्यो जग्गा अर्कोको नाउँमा छ, अब अहिले आएर 4-5 जनाको नाउँमा बिक्री भएर गइसकेको छ। त्यो व्यवस्था के हुन्छ र 2055 साल 28 सालमा नापी बाउन्ड्री भएको जग्गा 55 सालमा नापियो, त्योभन्दा बाहेकका जग्गा जो 28 सालदेखि आजसम्म आउँदाखेरि 50 वर्षको टाइम यति लामो समय गयो, तर त्यो जग्गा भनेको राष्ट्रिय वन सामुदायिक वनभन्दा बाहिरको जग्गा छ। सामुदायिक वनले पनि किटान गरेर बाउन्ड्रीभन्दा बाहिरको छ, राष्ट्रिय वनभन्दा पनि बाहिरको छ। जो त्यहाँ चाहिँ तपाईँको अहिले जनताहरू बास बसिरहेको छन्, बसोबास गरिरहेको अवस्था छ, त्यो तपाईँको 28 देखि अहिलेसम्म अथवा 55 देखि अहिलेसम्मको कुरो छ। र त्यसलाई यो भूमि सम्बन्धी समाधान आयोगले चाहिँ कसरी निराकरण गर्छ यसको चाहिँ म जिज्ञासा राख्न चाहन्छु। रामबहादुर पोखरेल, कटारी नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। यहाँ धेरै कुरा त अघि सम्पर्क व्यक्ति सरले भनिसक्नुभयो। अब हामीलाई अलिकति गाउँमा बेसी जिज्ञासा भएको कुरा चाहिँ के छ भनेदेखि यहाँ 55-56 सालमा धेरै जग्गाहरू नापी भएको छ। 10 देखि 15-20% मान्छेले पूर्जा लिएको अवस्था छ। त्यो पूर्जा लिँदाखेरि मूल्यको कुनै निर्धारण थिएन। तत्कालीन आयोगले जति सक्छ पैसा भर्तीमा हालेर पूर्जा दिएको अवस्था थियो त्यो बेला। र ती बाँकी रहेका 55-56मा नापी भएर बाँकी रहेका पूर्जाहरू हजारौँको सङ्ख्यामा यहाँ हाम्रो गाईघाटमा कता पोको पारेर आएछ। त्यो के हुन्छ, यो आयोगले अब त्यो वितरण गर्न सक्छ सक्दैन। दोस्रो कुरा, यहाँ अघि पनि कुरा उठेको थियो, विभिन्न जङ्गलका छेउमा बसोबास गर्ने मान्छेहरूले 2 बिघा 4 बिघा 5 बिघासम्म जमिनहरू राख्नु भएको छ, जसको अब यो अब लगत सङ्कलन गर्दाखेरि ती जग्गादाताहरू जसको 5 बिघा छ त्यो जमिन उहाँले कुन रेटमा पाउनुहुन्छ, कसरी पाउनुहुन्छ, या उनीहरूलाई हामीले कतिसम्म चाहिँ उहाँहरूलाई तपाईँहरू लगतमा के भन्छ संलग्न गराउन सकिन्छ भनेर त्यो कुरा पनि हामीले प्रश्न गर्नुपर्ने हुन्छ। हामीलाई त्यो सोधिएको छ। हामीसँग 2 बिघा 3 बिघा जग्गा छ, अब कति त्यसको मूल्य हुन्छ। अब हामीले हिजो न्युज पेपरहरूमा सुन्दाखेरि चाहिँ मन्त्री परिषदमा कथा प्रस्ताव गर्दा चाहिँ मालपोतको मूल्यभन्दा 200% चाहिँ जोडेर लिइन्छ अरे अगरको बसोबासीलाई भनेर एउटा न्युजमा चाहिँ सुनेको आउँथ्यो। के कति सत्य हो? कति मान्छेहरूलाई अहिले हामीले भन्नुपर्ने अवस्था छ के भने तपाईँले यतिसम्म मूल्यमा चाहिँ जमिन तपाईँले पाउनुहुन्छ भन्ने कुराहरू हामीले उहाँहरूलाई बुझाउनु पर्ने अवस्था हुन्छ। त्यो पनि हामीले अलिकति थाहा पाए राम्रो। र त्यस्तै अब कुटुम्बवासीहरूलाई चाहिँ अब कतिसम्म उहाँहरूले पाउने। अब हामीले अघिभन्दा अगाडि न्युज पेपरमा हेर्दाखेरि तराईमा 10 रूपमा कति आधा रोपनी गरिएको, कति काठमाडौँ उपत्यकामा यति भनेर न्युजमा हेरेको थियौँ। केही हो कि या अन्य हो के व्यवस्था छ, कस्तो खालको कुटुम्बवासीलाई कतिसम्म दिन सक्नेहरू व्यवस्थाहरू अहिलेको भूमि सम्बन्धी आयोगमा त्यो कुराहरू छ। यी सबै जिज्ञासाहरू चाहिँ हामीलाई प्रश्न पारेदेखि हामीलाई पनि वडामा अलिकति काम गर्न सजिलो हुन्छ भन्ने जिज्ञासा राख्दै दिइरहन्छ। हस्, नमस्कार। अघि 3 नम्बर वडा अध्यक्षले कुरा उठाउनु र हाम्रो कटारी वडा नम्बर 4 मा
केही जग्गाहरू अख्तियारले निर्णय गरेर चाहिँ नगरपालिकाको मार्फतमा संरक्षण गर्नु भनेर लेखेर दिएको छ र ती जग्गाहरूमा अहिले व्यक्तिहरू पनि बसिराखेको छ। त्यस्तो अवस्थामा त्यो जग्गा व्यक्तिले नाप्ने हो कि अथवा सार्वजनिक नै नगरपालिका रहन्छ त्यो प्रश्न पार्दैन। अर्को हाम्रो कुराहरूमा सार्वजनिक रूपमा खोला बगिरहेको खोलाहरू धेरै खोलाहरू नापिएको छ। 2055 सालमा त्यो बदर हुन्छ या त्यसलाई सदर गरिन्छ अथवा फेरि पुनः नापिन्छ। ती जग्गाहरू सार्वजनिक रूपका जग्गाहरू नापिन्छ कि नापिँदैन त्यस कुराहरू प्रश्न पार्न अनुरोध गर्दछु। त्यसै गरी गाउँ ब्लक नाप्ने छुट्टै एउटा इकाइ छ र अब त्यो गाउँ ब्लक फेरि हाम्रो त्यस आयोगले नाप्ने हो कि त्यो अर्को छुट्टै निकायले नाप्ने हो त्यस विषयमा प्रश्न पार्दैन होला। र सार्वजनिक रूपमा ठुलो नाला मठ मन्दिर जस्ता क्षेत्रहरू पनि व्यक्तिहरूले उपभोग गरिराखेका छन्। ती जग्गाहरू नापिन्छ कि नापिँदैन अथवा सार्वजनिकमा रहन्छ त्यस विषयमा पनि प्रश्न पार्दैन अनुरोध गर्दछु। र अघि पनि भनिसक्नु भएको छ 2055 सालमा धेरैवटा जग्गाहरूको पूजा आउनु बाँकी छ। ती जग्गाहरू एकले अर्काले बाँड्दै गइरहेको अवस्था छ। अब त्यो पूजा कसरी दिने? अब 4 जना 5 जनाले वितरण भइसकेको छ। पहिलेकाले आधार मान्ने हो भने पहिलो व्यक्ति अगाडि नै हुन्छ। अब त्यो जग्गा बेच्दै 5औँ स्थानमा आइसकेको हुन्छ। त्यो कसको नाममा वितरण हुने हो अथवा पुनः नाप्ने हो त्यस विषयमा प्रश्न पार्दैन हुन अनुरोध गर्दछु। र हामीलाई त्यो फर्मेट हामीले जुन दिएको हुन्छ त्यो फर्मेट हामीले अध्ययन त गरेको छैन। पछि अध्ययन त हुन्छ नै होला। त्यो फर्मेटमा कुन जग्गाको चाहिँ हामीले त्यो फर्मेटमा उहाँले भएर ल्याउनु भन्ने सार्वजनिक रूपमा गरेकोलाई पनि हामीले मान्ने हो कि अथवा पहिले नै क्रस गर्न जाने हो त्यस विषयमा प्रश्न पार्दैन हुन अनुरोध गर्दछु। जस्तै कटारी नगरपालिकामा 7वटा वडा यता तराई भेगमा छ, 7वटा चाहिँ पहाडी बेल्टमा। अब जस्तै उदाहरणको लागि मेरै वडामा 9 नम्बर वडामा यहाँका जस्तै सुकुम्बासी कुनै जग्गा अव्यवस्थित जग्गा नभएको व्यक्ति उहाँ छ भने त्यहाँ व्यवस्थापन गर्नलाई पनि त्यहाँ जग्गा कुनै व्यवस्था भएन भने त्यो व्यक्ति कहाँ व्यवस्थापन हुन्छ होला? त्यो व्यक्तिहरू म यही कुरा राख्न चाहे। हस्, धन्यवाद। चन्द्रदीप पौडेल, वार्ड नम्बर 12 वडाध्यक्ष। म एउटा जिज्ञासा राख्न चाहन्छु। हाम्रो साबिक घरदेनी गाविस अहिले कटारी वार्ड नम्बर 12 भएको छ। त्यहाँ साबिक गाविसको नाममा लगभग 1 बिघा जग्गा 2034-35 सालमा त्यतिखेर प्रधान पञ्च लगायत गाविस हुँदाको अवस्थामा बजार व्यवस्थापनको लागि भनेर वितरण गरिएको छ। उनीहरूलाई बिक्री गरिएको छ। आजसम्म त्यो जग्गा पास भएको छैन। उनीहरूले 65 सालसम्म बाल बिटरी कर तिरेर उनीहरू बसेका थिए। अहिले त्यो कर पनि लिएको छैन र उनीहरू त्यहाँ बसोबास गरेर बसेका छन्। अब त्यो जग्गा हालमा आएर कटारी नगरपालिका वार्ड नम्बर 12 वडा कार्यालयको नाममा पूर्जा रहेको छ र उनीहरूको चाहिँ स्थायी बसोबास 34 सालदेखि छ र उनीहरूलाई बिक्री वितरण गरिएको तत्कालीन गाविसले चाहिँ स्लिप सहित दिएको चाहिँ अवस्था छ। अब त्यो जग्गाको अवस्था के हुने र खोला नाला छेउछाउमा जसको किता उसको भित्ता भनेर जसको 2 रोपनी जग्गा खेत छ उतातिर गएर 10 रोपनी चाहिँ ऐलेनी जग्गा खेतको चाहिँ खोलाको चाहिँ बहावलाई नै थुनेर चाहिँ अतिक्रमण गरेर चाहिँ खाने अवस्था आएको छ। यो चाहिँ हाम्रै स्वामित्वमा हुनुपर्छ भनेर त्यहाँ रहेका छन्। त्यो अवस्थाका जग्गाहरू अब ती सार्वजनिक खोला नालाका जग्गा, खोल्साका जग्गा, पार्टी पौवाको सार्वजनिक संस्थाका जग्गाहरूको चाहिँ
यो आयोगबाट यो समाधानको लागि के उल्लेख भएको छ त्यो पनि स्पष्ट भयो हुन्थ्यो भन्ने आशा व्यक्त गरेको छु। अटारी नगरपालिका वडा नम्बर 10 वडा है भूमि सम्बन्धी समस्या समाधान आयोग र सुकुम्बासी समस्या समाधान आयोगमा फरक के छ पनि कुरा त आएको थिए। यसमा मलाई अलिकति जोड्न मन लागेको कुरो के छ भने सुकुम्बासी समस्या समाधान आयोगले पूर्जा दिइसकेपछि फेरि पुनः त्यो पूर्जा फिर्ता भनेर चाहिँ सम्बन्धित जिल्लाको नापी शाखामा लगेर राख्यो। हामी निकै वर्षपछि पूर्जा दिनुहोस् भन्न जाँदा यो त राज्यले नै रोकेर राख भन्दछ, तपाईँहरूलाई हामी पूर्जा दिन सक्दैनौँ भने हामीले राज्यलाई चाहिँ तिर्ने रकम चाहिँ तिर्यौँ, पूर्जा चाहिँ फेरि लानुपर्छ भनेर फिर्ता गरेर जिल्ला नापी शाखामा जम्मा गरिदिनु हो। त्यो पूर्जा फिर्ता कहिले हुने? त्यो जग्गा यदि पूर्जा फिर्ता हुँदैन भने कसको नाममा नापी हुने त? अब फेरि नापी पहिलेकै पूर्जावालाको व्यक्तिको नाममा नापी हुने हो भने त्यही पूर्जा दिँदा भयो। राज्यले किन लगानी गरिराख्नु होइन? पुनः नापी हुन्छ भने अर्को व्यक्तिको नाममा चाहिँ गएर नापी भयो भनेदेखि त्यहाँको जिम्मेवारी चाहिँ को? एउटा कुरो। दोस्रो, भूमि सम्बन्धी र सुकुम्बासी आयोगको कुरामा कसलाई सुकुम्बासी भन्ने? 5 वर्ष अगाडि एकजनालाई 5 कट्ठा नापी भएर दियो भने उसले बेच्दै चाहिँ जान्छ भनेदेखि फेरि सुकुम्बासी भएको छ भने त्यसलाई भूमि सम्बन्धी कुराले चाहिँ भूमि सम्बन्धी समस्याको विषयमा चाहिँ उसको समस्याको समाधानको लागि चाहिँ हामीले के अप्नाउने? ऊ लगातार बेच्दै जान्छ, हामी दिँदै जान्छ, ऊ राज्य दिँदै जान्छ, ऊ बेच्दै जान्छ भने उस भूमिहीन हुने कि ऊ जग्गा बिक्रीहीन हुने हो? त्यसले गर्दा मलाई अलिकति के लागेको छ भने राज्यले एउटा नीति बनाइदिए राम्रो हुन्थ्यो कि जस्तो चाहिँ मलाई लागेको छ कि भूमिहीन व्यक्तिलाई जग्गा दिइसकेपछि या सुकुम्बासी आयोगले चाहिँ दिएको जग्गा चाहिँ पूर्जा दिइसकेपछि त्यो जग्गा चाहिँ यति वर्षसम्म बिक्री गर्न पाइँदैन भन्ने राज्यको ठोस नीति छ कि छैन? यदि ठोस नीति छ भनेदेखि त्यो जग्गा उसले बेच्न पाउँदैन, ऊ सुकुम्बासी कहिले पनि हुँदैन। छैन नीति भन्दाखेरि भोलि ऊ आज 4 कट्ठा उसको नाममा नापी गरिदिन्छ, ऊ आगो तुरुन्तै बेचेर उसले चाहिँ जान खाएर सक्छ, त्यो फेरि सुकुम्बासी हुन्छ। अर्को साथीले चाहिँ कहिले पनि नपाउने, सधैँ ऊ बेच्दै जाने खाँदै जाने, सुकुम्बासी उही भइबस्ने, अनि बाँकी रहेका साथीहरू सधैँ आएपछि पछाडि पर्ने हो कि जस्तो मलाई लागेको छ। त्यसैले गर्दा भूमिको ठोस नीति हुनु पर्यो कि जसलाई पूर्जा दिइन्छ त्यो पूर्जा दिएको यति वर्षसम्म तैँले किनबेच गरेर नपाउने भन्ने चाहिँ ठोस नीति आयो भने त्यो भूमिहीन जनता चाहिँ भूमि रहेको देखिन्छ कि जस्तो लागेको छ। र दोस्रो कुरो, यदि नापी भएर गएर चाहिँ हाम्रा नाममा पनि केही जग्गाहरू नापी भएर बसेका छन् पूर्जाहरू, त्यो जग्गा अर्काको नाममा नापी भयो भने हाम्रो सही हुँदैन, त्यो जग्गा कि फिर्ता हुनु पर्यो। होइन भने त्यो अवस्थामा हामीले चाहिँ राज्यलाई राजस्व तिरेको धनको चाहिँ अहिलेको जग्गाको मूल्य अनुसार राज्यले हामीलाई क्षतिपूर्ति दिलाउनुपर्छ। होइन भने त्यति बेला हामीले राज्यलाई धन तिरेका छौँ, राज्यलाई कर तिरेका छौँ, राज्यले कर लिइसकेपछि आज गएर पूर्जा रोकेर चाहिँ नापी शाखामा थन्क्याएर चाहिँ जनतालाई अल्मल्याउने काम चाहिँ गर्नु हुँदैन। यो पूर्जा बाँधिसकेपछि भोलि हामी त्यही रूप भयो भनेदेखि भोलि जनताबाट हामी नागिन्छौँ। त्यस कारणले नीतिगत रूपमा चाहिँ ठोस कार्यक्रम ल्याएर मात्रै पूर्जा बाँड्दा राम्रो होला जस्तो मलाई लागेको छ। हस्त धन्यवाद। नमस्कार। 3 कट्ठा 3.5 दूर जग्गा छ। अटारी नगरपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष। मैले 3टा कुरा मात्र राख्न चाहेँ। 2028-29 सालको उदयपुर जिल्लाको नाप नक्सा हुँदाखेरि गाउँ ब्लक र 8 नम्बर कितापूर्ति भन्ने नक्साङ्कन भएको छ। त्यो नक्साङ्कन हुँदाखेरि गाउँ ब्लकलाई जसले भोगचलन गरेको छ उसैको स्वामित्वमा नापी गर्ने नीतिले लिएको 2072-73 सो जग्गा गाउँ ब्लक जग्गा नाप नक्सा भयो र हामी जनप्रतिनिधि भइसके पश्चात अटारी नगरपालिका वार्ड नम्बर 7 को गाउँ ब्लकको नक्साङ्कन र दाबी विरोध पनि नगरपालिकामा आएर भइसकेको छ। त्यस अवस्थामा अरू पालिकाहरूमा त्यो जग्गाको लाल पूर्जाहरू वितरण भइसकेको छ, तर
कटारी नगरपालिका वार्ड नम्बर 7 को दाबी विरोध भइसकेको लाल पूर्जा यस आयोगले दिने कि छुट्टै आयोग छ, यो पनि प्रश्न पारिदिनु होला। र अर्को कुरो 8 नम्बर किताबप्रति भनेर जुन राखिएको छ त्यो जग्गाहरू व्यक्तिले भोग चलन गरेको छ, त्यो जग्गा कुन हिसाबले हामी लाल पूर्जा दिन सक्छौँ। र अनि खोलाको भाग 400-500 मिटर राखिएको छ, खोला अहिले 20 मिटर 30 मिटरमा पनि बग्ने अवस्था छैन। त्यो भोग चलन गरेको जग्गालाई कुन हिसाबले अब कुन व्यक्तिको नाममा वितरण गर्न सकिन्छ त्यो पनि प्रश्न पार्नु। अर्को कुरो जुन यहाँ अहिले हाम्रा डेफो साहब पनि आउनुभएको छ, जङ्गलको सर्वे गर्दाखेरि डिमार्केसन भन्ने गाडिएको थियो, त्यो डिमार्केसन अहिले डिमार्केसन कहाँ पुगे टुङ्गो छैन। अब त्यो जुन प्रतिवाद गरिएको वन क्षेत्रलाई त्यो डिमार्केसन आधारले नापिन्छ कि पहिलेको डिमार्केसन भन्दा यतातिर नापिन्छ, त्यो पनि प्रश्न हुन जरुरी छ। धन्यवाद, मेरो भनाइ यति नै। सानो किसिमको कागज त भएको छ, तर कानुनी रूपमा त्यो मान्यता नहोला भन्ने लागि छ कि यहाँनिर पहल गर्ने क्रममा उहाँहरूलाई सदाबार सामुदायिक भवनको जग्गाभित्र 15 धुनमा सीमित तरिकाले केही बस्तीहरू राखिएको छ। उहाँहरू निकै निम्न आय स्रोत भएको व्यक्तिहरू जोसँग एक धुर पनि आफ्नो नाममा जग्गा छैन, आर्मी ब्यारेकभित्र रहिरहँदाखेरि आर्मी ब्यारेकसँगै जोडिएको जग्गाहरू उहाँको कसैको 15 कट्ठा कसैको 1 बिघासम्म भएको जग्गाहरू उठाएर त्यहाँ लगिएको छ। अहिले तत्काल त्यहाँदेखि आर्मी ब्यारेक सरेर गइसक्यो, त्यहाँ जग्गा खाली भएको छ। उहाँहरूलाई अहिले नापी गर्ने क्रममा कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यो निकै महत्त्वपूर्ण समस्या मध्येको कटारी नगरपालिकाभित्रको एउटा समस्या हो। यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने मेरो एउटा प्रश्न रहेको छ। दोस्रो प्रश्न के रहेको छ भने निकै कुरा आयो, सार्वजनिक जग्गाहरू खोलाकुदीको छेउमा कसरी नापी हुन्छ भन्ने कुरा। जहाँसम्म लाग्छ हिजोको दिनमा जसरी जुन प्रक्रियाबाट एक किसिमको पहुँच हुने व्यक्तिहरूले वनलाई पनि व्यक्तिको नाममा नापी गरेको उदाहरण हाम्रै नगरपालिका वरिपरि छ, धेर टाढा जानु पर्दैन। खोलालाई पनि आफ्नो नाममा पारेको धेर टाढा जानुपर्छ, त्यही उदाहरण कटारीमा छ। तर अहिले स्थानीय जनप्रतिनिधिहरू, राजनीतिक दल र केही समाजसेवीहरूलाई बनाएर गठन गरेर नापी गर्ने प्रक्रियालाई एक किसिमको समन्वयकारी भूमिका निर्वाह गर्दाखेरि त्यस्तो समस्या त नआउला। तर हिजो 28 सालमा नापी गरेको र नापी गर्ने जो व्यक्तिको नाममा जग्गा छ त्यो व्यक्ति नै यहाँनिर सम्पर्क नभएको, तर त्यस जग्गामा भोगचलन गर्दै केही व्यक्तिहरू आएर बसिरहेको अवस्थामा त्यो जग्गा कसको नाममा हुने, कसको नाममा नापिने? दोस्रो प्रश्न यो छ। अन्तिम प्रश्न, कति समयदेखि सबै नेपाल अधिराज्यभरिको जग्गाहरू वनसँगै जोडिएको छ, वन क्षेत्रमै पर्छ। हिजो यही वनलाई फाडेर नै यो सहर बसेको, यो कटारी भएको होइन। त्यसरी बसिरहेको अवस्थामा कति समयदेखि, कति वर्षदेखि भोगचलन गर्दै आएको जग्गा चाहिँ नापी हुने? सामुदायिक वनकै सवालमा हिजो वन फाँडी गरेरै बसिएको सबै ठाउँतिर, तर कति समयदेखि चाहिँ त्यस ठाउँमा बसोबास गर्दै आएको, भोगचलन गर्दै आएको व्यक्तिहरू बस्न पाउने भन्ने मेरो प्रश्न छ। पश्चिमको अन्तिम चाहिँ सिमानासम्मको यो नगरपालिकामा आएका छौँ। हामीले कुरा गर्दै आए, जब हामी बेलुकाबाट त्यो नदी जस्तोकोशी नदी पार गरेर यता आयौँ, हामी एकदम बाटाभरिदेखि कुरा गर्दैछौँ। तपाईँ 10-10 मिनटमा यसको प्राकृतिक चाहिँ परिदृश्य, यसको फिचर चाहिँ एकदम बदलिन्छ। जङ्गल छ, फेरि खोला आउँछ, अलिकति चाहिँ फेरि पहाड उठेको छ, फेरि तलतिरसम्म आउँछ, लुकेको जस्तो परसम्म एउटा उपन्यासको जस्तो गाउँ छ, तलतिर हेरोचुरे छ, माथितिर महाभारत छ। सबै कुरा यो यात्रा गर्दाखेरि यति सुन्दर, यति राम्रो तपाईँको जिल्ला, तपाईँहरूको जिल्ला। त्यसकारण तपाईँहरूलाई शुभकामना छ। यो एकदम समृद्ध बन्छ यो जिल्ला, यो राम्रो छ, सुन्दर छ। म तपाईँहरूलाई यो सुन्दर जिल्लामा, तपाईँहरूको सुन्दर यो गाउँमा, प्यारो चाहिँ नगरपालिकामा आएर खुसी व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सुखद भविष्यको कामना गर्न चाहन्छु। अब जिज्ञासा धेरै उठेका छन्, धेरै जस्तो लाग्छ, तर कुरा थोरै छ। मतलब थोरैमा समेट्न सकिन्छ। म तपाईँहरूलाई के भन्छु भने, अघि बलराम सरले बताइसक्नुभयो, केही कुराहरू बताइसक्नुभयो। नेपालको संविधानले के भन्छ, भूमि सम्बन्धी
के अरे ऐन 2021 को 8औं संशोधनले के भन्छ, नेपाल सरकारको वर्तमान सरकारहरूको, सङ्घीय सरकारको, प्रदेश सरकारको र स्थानीय तपाईँहरूको सरकारका के मनसाय छ, अहिले के गर्न खोजेको हो। अघिबाट एउटा मार्मिक कुरा चाहिँ यहाँ परबाट उठेको थियो, पछिल्लो बेन्चबाट उठाउनु भएको थियो, मैले नाम अहिले भन्नु दिन सकिनँ। अहिले यो पहिले पनि यस्तो भयो, अब पनि त्यस्तै हुन्छ कि खालि झुक्क्याउँदै हो भने यो कामै नगरौँ भन्ने खालको कुरा गर्नुभएको थियो। त्यो कुराले मलाई मन छोयो। अर्को कुरा के भन्न चाहन्छु भने तपाईँहरूले जति जिज्ञासा उठाउनु भएको छ, वास्तवमा तपाईँहरू यो अर्थ समस्यामा डुबेर कुरा गर्नु भएको छ। कुनै चाहिँ सतही कुरा छैन, तपाईँहरूले भोगेका कुराहरू उठाउनु भएको छ। त्यसको लागि तपाईँहरूलाई यति धेरै अध्ययन गर्नुभएको छ, भोग्नु भएको छ, समस्या छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले उठाएका कुराबाट के चाहिँ नि प्रश्न हुन्छ भने वास्तवमा नेपालको भूमि व्यवस्था कति जटिल रहेछ। अहिलेसम्म आइपुग्दाखेरि यति धेरै जटिलता छ कि त्यो अहिले नै तुरुन्तै मैले आधी घन्टा वा पौने घन्टा वा 1 घन्टाको समय लिएर जति वृत्तान्त पाए पनि त्यो पुरा हुन सक्दैन, जटिलता छ। तर यसपटक सरकारले के चाहेको छ भन्दाखेरि भूमिका अरू समस्या होला, तर 3 प्रकारको अथवा 4 प्रकारको समस्या चाहिँ यसको सरोकारभित्र पर्छ। यसलाई दिएको आदेश र यसले चाहिँ पाएको दायित्वभित्र पर्छ। तपाईँहरूलाई बताउन म चाहन्छु। 1 नम्बर सुकुम्बासीमा 2टा चाहिँ वर्गीकरण गरिएको छ। दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासी भनेको छ। सुकुम्बासीको हिसाबले कुरा एउटै हो, तर किन दलित भनेर छुट्याएको होला भन्दाखेरि दलित एकदमै सदियौँदेखि पीडित भएको समुदाय कति रहेछ त्यस्तो भूमिहीन भएको भनेर त्यहाँ छुट्याउन खोजेको मात्रै हो। दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासी, अव्यवस्थित चाहिँ के भन्दाखेरि बसोबास गरेका नागरिकहरू र हिजोका अघि तपाईँले यावत समस्या उठाउनु भयो नि, कहिलेको आयो, कहिलेको के हुन्छ, कहाँ सिडिओ कार्यालयमा पोको पार राखेको छ, कता राखेको छ भन्नुभयो नि, ती पूर्व आयोगहरू, समितिहरू, जग्गा दर्ता समिति आदि इत्यादि त्यस्ता चाहिँ 15वटासम्म बनेका पनि छन्, कहीँ कति बनेका छन्, दर्जनभन्दा कम बनेका छैनन्। तिनले गरेका कामहरू कोही मालपोत कार्यालयमा होला, कोही सिडिओ कार्यालयमा होला, प्रमुख जिल्ला अधिकारीको कार्यालयमा होला। अहिले कहाँ छ त्यो पोकाहरू, त्यो खोज्नुपर्ने छ। यी चाहिँ काम गर्ने जिम्मेवारी दिएको छ। तपाईँहरूलाई फेरि म दोहोऱ्याउन चाहन्छु, सुकुम्बासी समस्या हल गर्ने। अब यो आयोग पछाडि फेरि सुकुम्बासी आयोग बन्दैन र त्यस्तो काम हो। मैले बुझेको सरकारले भनेको चाहिँ यो अन्तिम पटक नेपालका नागरिकहरू जसको मौलिक अधिकार बलरामजीले भन्नुभयो, मौलिक अधिकार संविधानमा लेखिएको छ, त्यो भूमिहीन भएर बसेको छ भने त्यसलाई पाउनै पर्छ। कहाँ दिइन्छ? राम्रो त के भने ऊ बसेको जमिन दिन मतलब त्यो सूचीमा चाहिँ कुनै नकारात्मक सूची भन्छ जहाँ बस्नु हुँदैन, दिनु हुँदैन भनेको छ। त्यो केही कुरा गरौँला, त्यो होइन भन्दाखेरि उसले त्यहीँ पाउँछ। होइन यहाँ पाएन भन्दाखेरि नेपाल सरकारले कहीँ न कहीँ जग्गा खोजेर, नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारले, म सरकारभन्दा 3टै सम्झिनु होला। पहिले सरकारभन्दा माथि मात्रै सम्झिन्थ्यो, अहिले चाहिँ के भन्दाखेरि यो पनि एउटा सरकार हो। यसले खोजेर उसलाई दिनुपर्छ। उसलाई भूमिहीन बनाउनु पाइँदैन। उसलाई चाहिँ के भने खादबास नभएको अथवा चाहिँ ओत नभएको, आफ्नो चाहिँ जमिन नभएको कोही पनि नागरिक अब नेपालमा रहने छैन भन्ने चाहिँ सरकारको, यो सरकारको चाहिँ आशय छ, मनसाय छ। त्यसो भएको हुनाले सुकुम्बासीले जग्गा पाउँछ, दिनुपर्छ। अर्को कुरा चाहिँ अब दलितको पनि त्यहीँ आइहाल्यो। अनि अर्को चाहिँ अव्यवस्थित, अघि भन्नुभयो नि तपाईँहरूले, अव्यवस्थित चाहिँ विभिन्न ठाउँमा बसेका छन्, विभिन्न जग्गामा बसेका छन्। उनीहरूको के हुन्छ त्यसलाई पनि व्यवस्थापन गर्नु छ र हिजो अधुरा रहेका कामहरू छन् आयोगहरूले गरेका, त्यसलाई पूर्णता दिनु छ। यो सबै काम गर्ने अधिक अख्तियारी यसले पाएको छ, सबै काम गर्छ यसले। अब हामी काम गर्दा गर्दै तपाईँहरूलाई अहिले नै क्षमा मागेर के भन्नु छ भन्दाखेरि हाम्रो देशमा जहिले पनि राजनीति अब स्थिर भयो होला, राजनीति भन्यो फेरि अस्थिरताका लक्षणहरू देखिन्छ। अब राम्रो होला भन्यो फेरि केही न केही गडबडी देखिन्छ। त्यो हाम्रो काबुभन्दा बाहिर, म राजनीतिमा प्रवेश गर्न खोजेको होइन, हाम्रो काबुभन्दा बाहिर कुनै कुराले चाहिँ
अब बिचमा अलिक व्यवधान खडा भयो भने केही समय ग्याप भयो भने त्यसमा त्यही परिस्थितिको चाहिँ नि परिस्थिति बस भएछ भन्ने ठान्नु होला। नत्र भन्दाखेरि अब यो आयोगले 3 वर्षको कार्यकाल हो, 2 वर्ष थप्न सक्छ सरकारले। 5 वर्षको कार्यकालमा नेपाल राज्यका सबै समस्या, यो सम्बन्धी समस्या है, यो फेरि सबै समस्या भन्दा भूमिका कति समस्या होला? खालि सुकुम्बासीको समस्या, अव्यवस्थितको समस्या, अधुरा कामको समस्या, बुझ्नुभयो नि? यी कामहरू यसले सम्पन्न गर्ने अख्तियारी पाएको छ, अधिकार पाएको छ, हामीलाई कार्यादेश छ, कानुनले दिएको छ र त्यो अधिकार सम्पन्न आएको छ। त्यसै कारण यही कुरा भन्न आज मन्त्रीज्यू समेत साथमा आएर हामी यो तपाईँहरूलाई आधिकारिक ढङ्गले आयोगको तर्फबाट, प्रदेश सरकारको तर्फबाट अनि यहाँ स्थानीय सरकारलाई अध्यक्षता गराएर उपमेयर साहबलाई राखेर यो एउटै सरकारले गर्ने होइन, 3टा सरकार मिलेर गर्ने हो। यो काम हामी सम्पन्न गर्छौँ। तपाईँहरूले सोधेका यावत जिज्ञासाहरू कामकै सन्दर्भमा हल हुनेछ। अब तपाईँलाई चाहिँ अलिकति चाहिँ पृथक ढङ्गले भन्दाखेरि सुकुम्बासी को भन्ने जस्तो जिज्ञासा उठाउनु भएको थियो। सुकुम्बासी भनेको के भन्दाखेरि यसको परिभाषा गरिएको छ, सुकुम्बासी परिवारको परिभाषा गरिएको छ। त्यो के भन्दा पति पत्नी, आमा बुवा, छोराछोरी, सगोलमा भए दाजुभाइ पनि पर्ने हो। छुट्टी भिन्न भए अर्को परिवार भइहाल्यो। त्यो एउटा परिवार हो। सुकुम्बासीको परिवार त्यतिलाई मानिन्छ। उसँग नेपाल राज्यभरि जग्गा छैन, उसले चाहिँ तपाईँको अंश पाएर पनि उसको अधिकारमा चाहिँ जग्गा आउँदैन भने ऊ सुकुम्बासी हो, भूमिहीन हो। उसलाई थालबासको लागि उपलब्ध भएसम्म कृषिको लागि तोकिएको जग्गा, तोकिएको मात्रामा अहिले कति के भनेर तपाईँहरूको जिज्ञासामा म प्रवेश गर्न चाहन्न। बिस्तारै यहाँ हकिम साहब हुनुहुन्छ, सबै चाहिँ यहाँ के अरे नियमावलीहरू, आदेशहरू, विधि कार्यविधिहरू आएका छन्, उहाँहरूले बताउँदै जानुहुन्छ। किन म त्यहाँ प्रवेश गर्दिनँ भने तपाईँहरूबाट अघि कुरा उठाउँदै हुन्थ्यो नि, कसले चाहिँ 5 बिघा ओगटेको छ सरकारी जग्गा भन्दै हुनुहुन्थ्यो नि, अथवा 4 बिघा ऐलानी प्रति वा जङ्गलको के हो त्यो 4 बिघा 3 बिघा ओगटिया छ। ओगटे जति पाउनुहुन्न, जग्गा कहीँबाट ल्याउने हो र? सरकारी जग्गा उहाँको निजी हो भने निजीको प्रश्नै भएन, निजीमा हामी प्रवेशै गर्दैनौँ। निजी जग्गा उनको निजी सम्पत्ति मानेको छ संविधानले, त्यसमा हामी प्रवेश गर्न मिल्दैन। तर सरकारी जग्गा नेपाल राज्यका नागरिकहरूलाई न्यायपूर्ण ढङ्गले दिनुपर्ने आवश्यकता छ। त्यसकारण जे तोकेको हो त्यो तोकेको पाउँछ। तोकेको कति भन्ने कुरा बिस्तारै बुझ्दै जानु होला। अब धेरै बेर लाग्दैन, बुझिहालिन्छ। त्यसो भएको हुनाले तोकेको जग्गा सुकुम्बासीलाई दिने, पहाडमा रोपनीको हिसाबले, यहाँ तपाईँहरूको बिघा कट्ठाको हिसाबले, धुरको हिसाबले, त्यसमा पनि 8वटा वर्गीकरण गरेको छ। तपाईँ सहरमा बस्नुहुन्छ कि, तपाईँ सहरोन्मुख ठाउँमा बस्नुहुन्छ कि, तपाईँ चाहिँ यो पालिकाको केन्द्रमा बस्नुहुन्छ कि, तपाईँ दूर दराज गाउँमा बस्नुहुन्छ कि, इत्यादि गरेर 8वटा चाहिँ वर्गीकरण गरेको छ। र त्यो वर्गीकरण अनुसार चाहिँ जग्गाको चाहिँ क्षेत्रफल पनि फरक छ। जस्तो कटारीको यो सदरमुकाममा कहीँ तोकिएको होला, कहीँ 6 कट्ठा के अरे 6 कट्ठा कति 6 कट्ठा 6 कट्ठा पाउँछ भनेको होला, मानिलिनुहोस्। यहाँ 6 कट्ठा भने त यहाँ दिन सकिन्छ, यो प्रोपर बजारमा सम्भव छैन। तर गाउँमा बस्छ भने उसले कृषि पनि गर्ने हो, त्यस्तो छ। त्यसो भएको हुनाले कति परिमाणमा चाहिँ जग्गा पाउनुहुन्छ भन्ने कुरा बिस्तारै बुझ्दै जानु होला, त्यो बुझिन्छ। त म यति भन्छु कि के भन्दाखेरि अव्यवस्थितको पनि न्यायपूर्ण ढङ्गले नै समाधान हुन्छ। अव्यवस्थितलाई एकपटकको लागि सरकारले व्यवस्थापन गर्न खोजेको छ। 2टा विचार आएका थिए। एउटा अव्यवस्थितलाई दिनै हुँदैन, त्यो सरकारको जग्गा उसले कब्जा गरेर बसिया छ, उसको चाहिँ नि त्यस्तो जग्गा दिँदै जाने भने सिधिन्छ हो नि। त्यसकारण चाहिँ अव्यवस्थितले सरकारी जग्गा कब्जा गरेर बस्छ, उसको इच्छाले बस्यो। उसको त जग्गा छ नि नेपाल राज्यमा, अव्यवस्थित भने उसको कहीँ छ, ऊ ती गएर बस्नुपर्छ भन्ने पनि कुरा आएको थियो। तर त्यसो गर्न चाहिँ नि उचित हुँदैन भन्ने ठानेर एकपटकको लागि उसले निश्चित चाहिँ राजस्व तिरेर, तोकिएको राजस्व तिरेर, राजस्व पनि जो कमजोर छ, एकदम कमजोर वर्गको चाहिँ अव्यवस्थित छ भने उसले कम्ती तिर्नुपर्छ र उसको चाहिँ ऊ अलिकति चाहिँ
वर्गीय रूपमा माथि छ, उसको आमदामी पनि राम्रो छ, छोराछोरीहरू पनि जागिरी छन्, उसको त्यो पैतृक सम्पत्ति अरू चल सम्पत्ति पनि छ भने त्यो सबै मूल्याङ्कन हुन्छ। उसले स्वघोषणा गर्छ, त्यस आधारमा उसले त्यो जग्गा फेरि घर कस्तो बनाएको छ, एउटा चाहिँ सानो खामाखुट्टी गरेर घर बनाएको हो कि आरसिसी गरेर ठुलो घर बनाएको हो, त्यसकै आधारमा मूल्याङ्कन हुन्छ र त्यो मूल्याङ्कनको आधारमा उसले पैसा तिर्नुपर्छ, शुल्क तिर्नुपर्छ। बुझ्नुभयो नि? यो सबै प्रश्न हुँदै जान्छ। तर के हो भन्दाखेरि अव्यवस्थितको पनि व्यवस्थापन हुन्छ, सुकुम्बासीहरूको पनि व्यवस्थापन हुन्छ। यो कुरा चाहिँ सरकारले लिएको नीति यस्तो प्रकारको छ। अब कस्तो कस्तो जग्गा भनेर चाहिँ अघि अलिअलि प्रश्न उठेको थियो। म तपाईँहरूलाई भन्न चाहन्छु, ऐलानीप्रति भन्नाले सबै सरकारी जग्गा हो। तपाईँ ऐलानीप्रति भन्नुहोस्, सरकारी प्रति जग्गा भन्नुहोस्, अथवा चाहिँ जङ्गल क्षेत्र थियो पहिले 10 वर्षदेखि आबाद गरेको जग्गा भन्नुहोस्, खोला किनारको जग्गा पहिले खोलो हिँड्थ्यो, अहिले खोलाले छोडेर नदीले छोडेर माथि आयो, त्यो उकास भयो, त्यस्तो जग्गा भन्नुहोस्। यो सबै जग्गा के हो? सरकारको जग्गा हो, नाम मात्रै फरक फरक हो। त्यस्तो जग्गाहरू मध्ये ऐलानीप्रति 10 वर्षदेखि जोत कमत गरेको साबिकमा जङ्गल थियो, अहिले 10 वर्षदेखि चाहिँ 10 वर्ष अघिदेखि चाहिँ उसले जोत कमत गर्यो त्यो जग्गा। हिजो खोला हिँड्थ्यो, अहिले जोखिम छैन, खोलाबाट उकास भयो त्यो जग्गा। नदी हिँड्थ्यो, नदीबाट उकास भयो त्यो जग्गा। यस प्रकारका जग्गाहरू बसेकै ठाउँमा, बसोबास गरेकै ठाउँमा उहाँहरूलाई चाहिँ दिइन्छ, नापेर दिइन्छ। तिनी जग्गाहरू अब त्यसले पुगेन भने के गर्ने भन्ने एक प्रश्न। त्यो पुगेन भने सरकारले खोज्छ। सरकार भनेको यो स्थानीय सरकार, यहाँका जनता राख्ने जिम्मेवारी यही सरकारको हो, त्यसैले खोज्नुपर्छ। कति पुग्छ भन्ने कुरा त पुगे अनुसारको खोज्नु पर्यो। त्यसो भएको हुनाले यसले सक्दै सकेन छ भने अब अर्को चाहिँ पालिकामा अर्को कहीँ ठाउँमा पनि खोज्नु पर्ला, तर सबैलाई दिइन्छ। एउटा जमिनै नभएकोले सुकुम्बासीको रूपमा अर्को विभिन्न ठाउँमा जमिन छ, तर सडकको छेउमा आएर राम्रो बसोबास गर्ने अथवा पाहाडमा कमाउनु बडा अप्ठ्यारो भयो, त्यसैले तराईमा झरेर अलिअलि जङ्गल फडानी गरेर त्यतातिर बसोबास गर्ने। त्यसैले एउटालाई अव्यवस्थित बसोबास र एउटालाई चाहिँ भूमिहीन सुकुम्बासी भन्ने दुई ढाँचामा छ। र यसमा सुकुम्बासी एउटा अनि अर्को दलित सुकुम्बासी भन्ने छ। यो दलित सुकुम्बासी र सुकुम्बासी कुरा एउटै हो, तर संविधानमा दलितहरूलाई उहाँहरूको अधिकार रक्षाका निम्ति विशेष स्थान दिएको हुनाले दलित सुकुम्बासी भन्ने शब्द पर्न गएको छ र उहाँहरूको पनि व्यवस्थापन चाहिँ सुकुम्बासी व्यवस्थापन अन्तर्गत नै हो। त्यसैले यो आयोगले यही दुईटा काम गर्छ। एउटा जमिन नभएको सुकुम्बासीहरूलाई जहाँ कमाइ रहेको छ, जसको जमिन अरू ठाउँ कहीँ छैन, उहाँहरूलाई चाहिँ बसोबास गराउने व्यवस्था गर्छ। त्यसको निम्ति सहरमा जग्गा भए अलिक थोरै जग्गा घडेरी मात्रै प्राप्त होला, गाउँमा नदी किनारमा जङ्गलतिर भए उहाँहरूले टोकै बमोजिमको जग्गा पाउने व्यवस्था हुन्छ। र त्यो व्यवस्था गर्नको निम्ति केन्द्रमा एउटा आयोग गठन भएको छ। आयोगले केन्द्रमा विभिन्न नियमावली कार्यविधिहरू तयार गरेर अगाडि बढेको छ र त्यसको सबैभन्दा महत्त्वपूर्ण काम गर्ने अङ्ग चाहिँ नगरपालिका, त्यसको वडा कार्यालयहरूले हो। यो चाहिँ आम रूपमा जनताको सबैभन्दा ठुलो समस्या, खास गरी भित्री मधेस र तराईको धेरैवटा क्षेत्रमा यो समस्या रहेको छ। भित्री मधेस जहाँ पहिले जङ्गल थियो, बसोबास कम थियो, मानिसहरू बस्न डराउँथे, अब पहाडतिरबाट ज्यादै ठुलो बसाइसराई र अन्य विभिन्न क्षेत्रको बसाइसराईले गर्दा यो क्षेत्रमा चाप परेको छ। त्यो चाप मूलत 3-4 किसिमको जमिनमा परेको छ। एउटा मुख्य चाहिँ यहाँको जङ्गलमा परेको छ, जङ्गल फडानी गर्ने बसोबास गर्ने हिसाबले परेको छ। दोस्रो, नदीबाट उकास भएको जमिन अथवा ऐलानी प्रति भनेर पहिले छोडिएको जमिन र नदीबाट उकास भएको जमिन त्यो क्षेत्रमा परेको छ, त्यहाँ बस्ती बसेको छ। र त्यसबाहेक तराईतिर अर्को पनि थोरै समस्या रहेछ। पहिले बाटो थियो, ठिक्कको बाटो छोडेको थियो, अहिले राजमार्ग अर्कैतिरबाट खनियो, पिच भयो, कालोपत्रे भयो अथवा चाहिँ ग्रेभल भएर गएको छ। त्यो पुरानो बाटोहरू छोडियो, त्यहाँ मानिसहरूले कब्जा गरेका छन्, बसोबास गरेका छन्। अर्को पनि एक ठाउँ रहेछ, पहिले नदी नहर अथवा कुलो भनेर खनेर लगेको ठाउँ थियो,
अहिले पक्की नहरहरू अर्कै ठाउँबाट बनेका छन् या त्यही पानीको स्रोत सकिएको छ अनि त्यो नहर भनेर तोकेको ठाउँ उहिले नापीमा चाहिँ छोडेको थियो तर अहिले बसोबास छ। यो प्रकारको पनि जमिन तराईमा हामीले भेट्ने रहेछ र यसरी भेटिएको मतलब बसोबास गरेको क्षेत्र र अर्को महत्त्वपूर्ण क्षेत्र चाहिँ हामीले राजमार्गहरू निर्माण गऱ्यौँ। राजमार्ग निर्माण गर्दाखेरि त्यो बेला तराईको चाहिँ जङ्गलको किनारमा निर्माण भयो अनि राजमार्गका आसपासमा बस्ती बसे अहिले ठुला ठुला सहरहरू भएका छन् तर त्यो चाहिँ कुनै व्यक्तिको नापीमा छैन। सबैका नयाँ र पक्की घरहरू छन् तर कसैको पनि धनी पूर्जा छैन र यो स्थितिमा हेर्दाखेरि हामीले यो विभिन्न प्रकारको जग्गाहरू हामीले देख्छौँ र समस्या समाधान गर्नको निम्ति सबभन्दा पहिले सुकुम्बासीलाई जहाँ उहाँ धनी पूर्जा प्राप्त छैन तर जग्गा कमाएर बस्नु भएको छ त्यही जग्गा दिने हो, त्यसलाई तोकेको मापदण्डमा दिने भन्ने छ। त्यसलाई उहाँले जति माग्नुभयो त्यति दिने भन्ने चाहिँ होइन, तोकेको मापदण्डमा दिने भन्ने छ। अब तोकेको मापदण्डभन्दा बढी धेरै जग्गा चाहिँ कमाएर बस्नु भएको छ, धनी पूर्जा छैन। अघि यहाँ एकजना वडा अध्यक्षजीले त्यो पनि कुरा उठाउनु भएको छ, 4 बिघा 5 बिघा जमिन छ तर धनी पूर्जा छैन, अव्यवस्थित बसोबासी भन्नुपर्ने ठाउँमा छ। त्यो जग्गा के हुन्छ भन्ने पनि छ, त्यसको पनि व्यवस्था हुन्छ। सित्तैमा लिने प्रबन्ध चाहिँ हुँदैन होला तर त्यो लिएर उहाँहरूलाई चाहिने जति उहाँले जति चाहिने हो त्यसलाई तोकेर दिएर बाँकी अन्य चाहिँ त्यो बसोबासको व्यवस्था हुन सक्छ। र हामीसँग यो प्रकारको जग्गा जुन जुन छ अव्यवस्थित बसोबासलाई पनि हामीले जग्गा दिने नै हो। पहाडमा धेरै जग्गा थियो, 100-200 रुपियाँ छोडेर आउनुभयो। यहाँ तराईको कुनै एउटा सहरमा बाटोको छेउमा चाहिँ केही जग्गा कमाएर बस्नु भएको छ, पक्की घर बनाउनु भएको छ अनि फुत्त उखाल्ने भन्दाखेरि त्यो उखाल्ने परिस्थिति रहेन। त्यसैले सरकारले यसलाई चाहिँ 10 वर्ष यतादेखि बसोबास गरिरहेको छ, कमाइरहेको छ, घर बनाएको छ, बसोबास गरिरहेको छ भने सो जग्गा सम्बन्धित व्यक्तिकै नाउँमा धनी पूर्जा दिने भने। त्यसैले यहाँहरू कोही अव्यवस्थित हुनुहुन्छ, अप्ठ्यारो छ भने त्यो पनि हो। अघि यहाँ एकजना प्रतिनिधिले उठाउनु भयो, अलिकति आफ्नो नापीमा जग्गा छ अनि पछाडि के अरे नदीतिर अथवा पछाडि कुनै जङ्गलतिर चाहिँ उहाँले अलि धेरै जग्गा अहिले बनाउनु भएको छ। त्यो के हुन्छ, त्यो पनि तोकिएको मापदण्डभित्र रहेछ भने उहाँले पाउनुहुन्छ। तर तोकिएको भन्दा असाध्यै धेरै चाहिँ जबरजस्ती गर्नुभएको रहेछ भने त्यो चाहिँ नपाउने खतरा रहन्छ। र अब यो समस्या समाधानको निम्ति चाहिँ हामीले काम के गर्छौँ, महत्त्वपूर्ण र सबैभन्दा धेरै काम नगरपालिकाले गर्छ। नगरपालिकामा इकाइ कार्यालय स्थापना हुन्छ, भइ नै सकेको छ। इकाइ कार्यालय स्थापना भएपछि त्यसले सम्पूर्ण रेकर्डहरूको तयारी गर्छ। अब सुकुम्बासी कति हुनुहुन्छ भनेर त्यसको रेकर्ड तयार गर्ने, त्यसको तथ्याङ्क उठाउने र फर्म भराउने काम सबैभन्दा पहिलो काम हुन्छ। र त्यो काम चाहिँ वडा कार्यालयहरूले गर्नुपर्छ। वडा कार्यालयहरूले आफ्नो वडाभित्र सुकुम्बासी कति छ, अव्यवस्थित बसोबासी कति छ र यहाँ देखिएको अर्को समस्या, उदयपुर जस्तो ठाउँमा देखिएको अर्को समस्या चाहिँ पहिले धनी पूर्जा केहीले पाए, केही वितरण हुन बाँकी थियो। पहिले नापनक्सा पनि भएको छ तर त्यो धनी पूर्जा दिएको छैन। त्यो सबै कागजपत्र पनि अब क्रमशः यो जिल्ला स्तरको संयन्त्र तयार भइसकेपछि त्यो मार्फत यो सबै कुराको छानबिन हुन्छ र त्यसले जसले त्यो पहिला धनी पूर्जा पाउनु भएको छ, हामीले झापामा त कस्तो देख्यौँ, मान्छेको हातमा धनी पूर्जा छ, उसको नक्सा र मोठ चाहिँ काहीँ छैन, हातमा धनी पूर्जा मात्रै छ। त्यो धनी पूर्जा बिक्री पनि भएको छ, यताउता पनि भएको छ, मोठमा खोज्न जाँदा नक्सा पनि छैन र उनको कुनै त्यहाँ ढड्डामा कुनै यसको जग्गा हो भन्ने नक्सा पनि छैन, ढड्डा पनि छैन, धनी पूर्जा मात्रै छ। यो प्रकारको समस्या पनि हामीले देख्यौँ। अब चलाकले कपालले कायम थियो, धनी पूर्जा दिए होला तर त्यसको नक्सा पनि कायम भएन, त्यो मोठमा काहीँ जग्गा देख्दा पनि देखिँदैन। त्यो प्रकारको समस्या पनि छ। त्यसलाई सबैलाई हामीले एकीकृत गर्नेछौँ र त्यसको सबैभन्दा धेरै मुख्य काम यो पालिकाभित्रै हुन्छ। अब सिडिओ कार्यालयमा रहेको पुरानो धनी पूर्जा वितरण गर्न बाँकी रहेका चिजहरू या अन्य चिजहरू जे छ कागजपत्र त्यहाँबाट पनि त्यो पनि प्राप्त हुन्छ, आयोगले नै लिने हो र सम्बन्धित पालिकाहरूमा छानबिनको निम्ति पठाउने। त्यसै गरी धनी पूर्जा सिडिओ कार्यालय मात्रै छैन, यो जग्गा नापी गर्ने अरू विभिन्न निकायहरू पनि बिचमा खडा भएका तिनीहरूसँग पनि छ। त्यसै गर्दा त्यो कागजपत्र पनि प्राप्त गरिने र यो सँगसँगै हामीले अन्य किसिमको समस्याहरू जे आउँछ त्यसलाई समाधान गर्ने।
र समाधान गर्नको निम्ति जग्गा प्राप्ति कहाँबाट हुन्छ भन्ने यहाँ अघि नै प्रश्न उठाउनु भएको छ। एकजनाले साह्रै राम्रो कुरा उठाउनु भयो। एकपल्ट धनी के अरे सुकुम्बासी भनेर जग्गा लिएको थियो, फेरि सबै बेचेर अहिले फेरि सुकुम्बासी भएको छ। त्यसकोलाई एउटा उपयुक्त नीति बनाउनु राम्रो होला। पहिले पनि सरकारी नीति थियो। पहिले दिएको धनी पूर्जाहरूमा जसलाई चाहिँ यो सेतो रङको धनी पूर्जा भनिन्थ्यो, सेतो धनी पूर्जा भन्ने चलन थियो, त्यो सेतो धनी पूर्जा दिएको मान्छेको रातो धनी पूर्जा बिक्री वितरण हुने धनी पूर्जा बन्नलाई 20 वर्षको अवधि दिएको थियो। यो वर्ष मात्रै त्यो गएको, अस्ति भर्खरै मात्रै ठुक्यो। त्यसले गर्दा त्यो प्रकारको सेतो धनी पूर्जा बिक्री वितरणको लागि दिएन। उहाँलाई तपाईँ सुकुम्बासी हुनुहुन्छ, तपाईँले धनी पूर्जा पाउने व्यवस्था भयो, रातो नबनुन्जेल पर्खिनुहोस् भन्नलाई त्यो दिएको। यो जिल्लामा त्यो वितरण भयो भएन थाहा छैन। धेरै जिल्लाहरूमा सेतो धनी पूर्जा तर त्यो बिक्री वितरणको धनी पूर्जा होइन। अब उहाँहरूले यो 20 वर्ष पुगेपछि चाहिँ स्वतः रातो धनी पूर्जा पाउने भन्ने अन्तर केही जिल्लाहरूमा वितरण पनि भयो। तर अब त्यो सम्पूर्ण कुरा यदि बाँकी छ भने यो सबै कुरा पनि लिएर यही आयोगले व्यवस्था गर्छ। र जग्गा प्राप्तिको सन्दर्भमा यहाँनिर रहेको जग्गाको पनि लगत जसरी सुकुम्बासीको अव्यवस्थित बसोबासीको लगत लिन्छ, जग्गाको पनि त्यस्तै अर्को लगत लिन्छ। त्यो नदीले छोडेको जग्गा कति हो, सिङ्गैमा हाम्रो कति छ, हामीले उहिले बाटो थियो र त्यो छोडेको हो भने त्यो जग्गा कति छ, जमिन ऐलानी प्रति भनेर छोडिएको जग्गा कति छ, र जङ्गल मासेर आवाज कमोद गरिएको जग्गाको क्षेत्रफल कति छ, त्यो समेत लिन्छ। त्यसरी लिएपछि हामीलाई सुकुम्बासीलाई दिनुपर्ने जग्गा पुग्छ कि पुग्दैन भन्ने हिसाब त्यहीबाट मोटामोटी निक्लिने। त्यसरी निक्लेपछि हामीले कतै उब्रिने रहेछ र कतै नपुग्ने रहेछ भने यही पालिकाभित्र एक ठाउँबाट अर्को ठाउँ गर्न सक्ने व्यवस्था गर्न सकिन्छ। एकदम त्यहाँबाट पनि भएन भने मात्रै प्रदेश सरकार, केन्द्र सरकार आकर्षित हुने र उहिले जस्तो सबै त्यो चेन लिएर हिँड्नुपर्ने अवस्थामा अहिले छैन। अहिले गुगल नक्सा लिने, एउटा जिपिएस मेसिन लिने भएपछि सजिलोसँग नापी हुन्छ। र यो गुगल नक्सा र जिपिएस मेसिन लिएर जहाँ जहाँ जो बस्नु भएको छ उहाँको 4 किला नाप्ने, त्यही क्षेत्रफल त्यहीँनिर निक्लिन्छ। यो उहाँको हो कि होइन भन्ने पनि 2-6 छिमेकीलाई सोध्ने, त्यहीँबाट त्यो पनि स्वतः त्यही कागज तयार हुन्छ, सरजमिन पनि त्यहीँ तयार हुन्छ र उहाँको नाउँमा दिन यो उपयुक्त रहेछ भन्ने कुराको प्रमाण एक प्रति त्यहीँ दिएर अनि त्यो बोर्ड तयार हुन्छ। र नगरपालिकाले सम्पूर्ण काम सकेपछि आयोगलाई धनी पूर्जा वितरण गर्ने तयारी भयो भन्ने जब विवरण यहाँको कार्यालयबाट प्राप्त हुन्छ अनि धनी पूर्जा वितरण गर्ने एउटा सानो औपचारिक समारोह वडामा, पालिकामा जहाँबाट सुरु हुन्छ त्यहाँबाट गएर त्यसको काम सम्पन्न गरिन्छ भन्ने चाहिँ काम गर्ने तरिका चाहिँ र यो काम गर्नका निम्ति यसको महत्त्व कति छ भन्ने कुरामा चाहिँ अब जस्तो सुकुम्बासी जग्गा त कमाइराख्नु भएको छ तर धनी पूर्जा छैन। हामी कहाँ सम्पत्तिको सबैभन्दा मूल चिज जग्गालाई मानेर, अरू सबै चिज छ, सम्पत्ति छ, तर जग्गा छैन भने त्यो मान्छे चाहिँ ठिकै होला भन्ने। उहिले यो जग्गाको महत्त्व नहुने बेलामा, जता पनि जग्गा पाइने बेलामा चाहिँ कसको गाई भैँसी धेरै थियो त्यो चाहिँ धनी मानिन्थ्यो भन्ने हामीले सुन्छौँ। अहिले जसको जग्गा धेरै छ त्यो सम्पत्तिवाद मानिन्छ, जसको कुनै जग्गा छैन हामी कहाँ सम्पत्ति छैन भन्ने अर्थ मानिन्छ। त्यसै गर्दा हामी कहाँ जसले जग्गा कमाउनु भएको छ तर उहाँको धनी पूर्जा छैन, धनी पूर्जा नभएको मान्छेले ब्याङ्कबाट ऋण पाउँदैन, कतिपय ठाउँमा विद्युतको निम्ति मिटर प्राप्त गर्ने अवस्था हुँदैन, खानेपानीको धारा प्राप्त गर्ने अवस्था हुँदैन। त्यसले गर्दा जग्गाको धनी पूर्जा हुनु भनेको हामी कहाँ यो सम्पत्तिको सूचकमा सबैभन्दा महत्त्वपूर्ण चिज, जसका कारणले हामी विभिन्न आर्थिक चलखेल गर्ने अवसर पाउँछौँ। त्यो दिनु अहिले संवैधानिक अधिकारको हिसाबले सबै मानिसहरूलाई जमिनको स्वामित्व स्वामी बनाउनु, जमिनको मालिक बनाउनु चाहिँ उसको अधिकार पनि, मौलिक हक पनि। त्यसले गर्दा हामी यो काम गर्दैछौँ र अहिले सरकार परिवर्तन आदि इत्यादिसँग यसले ठुलो अर्थ राख्दैन, तर संविधानमा लेखिएको कुरा चाहिँ लागू हुनुपर्छ। त्यसले गर्दा संविधानमा दिएको मौलिक हकको यो काम कार्यान्वयन गर्नको निम्ति हामीले आयोग बनाएका छौँ। यो आयोगले बनाएको कार्यविधि अनुसार जाँदाखेरि हामीले धेरै जसो मानिसलाई यो अहिले भएको बसोबास बस्ती कुनै नउठाइकन समाधान गर्न सक्छौँ। जहाँ जहाँ थोरै समस्या आउँछ त्यसलाई व्यवस्थापन अर्को ठाउँमा गर्छौँ। तर यसमा अघि नकारात्मक सूची भनिएको जस्तो चिजहरू जसको व्यक्तिगत धनी पूर्जा छ त्यो भित्रको जग्गा हामीले अहिले बाँड्न सक्दैनौँ। स्कुलको नाउँमा धनी पूर्जा भएको, मन्दिरको नाउँमा
गुठीको नाममा धनीपूर्जा भएको जग्गालाई यो सरकारले वितरण गर्न सक्दैन। त्यसले गर्दा अहिले नै प्रत्येक जग्गा जङ्गलको जग्गा, नहर खोलो बाटो आदिले परम्परागत हिसाबले छोडिसकेको जग्गा र नदी उकास भएको क्षेत्रको जग्गा, यी क्षेत्रका जग्गाहरू चाहिँ आकर्षित हुन्छन् र जहाँ बसोबास छ त्यो बसोबासलाई धेरै नलिगाडिकन नउठाइकन हामीले त्यसलाई समाधान गर्ने कोसिस गर्नेछौँ। हाम्रो भित्री मधेस र तराई क्षेत्रमा यसको कतैतिर 40%, कतैतिर 60-70%सम्म यसको चाहिँ जनसङ्ख्याको बसोबास त्यो ठाउँमा रह्यो। यसले गर्दा यो अव्यवस्थित चिजलाई जबसम्म हामीले व्यवस्थित हो भनेर कानुनले मूल्याङ्कन गर्दैनौँ, कानुनले मान्यता दिँदैनौँ, तबसम्म हाम्रो भूमिको समस्या समाधान भएको देखिँदैन। त्यसले गर्दा यो मान्यता दिनको निम्ति नै हामीले यो काम गर्छौँ र सबै मानिसहरूलाई धनी पूर्जा प्राप्त छ भन्ने ग्यारेन्टी हामीले गरिसकेपछि मात्रै हाम्रो संविधानले दिएको अधिकारको मौलिक हकको एउटा बुँदा लागू भएको हो। र यसमा तिनैवटा सरकारले महत्त्वपूर्ण काम गर्नेछ। केन्द्रको आयोग यसको मूल जिम्मेवार हुनेछ, प्रदेशले समन्वयको काम गर्नेछ र प्रदेशलाई चाहिँ त्यति धेरै ठुलो गहन काम छैन, तर जग्गाको विवरण, अव्यवस्थितहरूको विवरण, सुकुम्बासीको विवरण लगायत सबै तयार गर्ने काम चाहिँ नगरपालिका गाउँपालिकाको काम भएको हुनाले नगरपालिका र गाउँपालिका यसमा सबैभन्दा धेरै काम गर्नुपर्ने अवस्थामा छन्। हामी यो भूमि व्यवस्थापन सम्बन्धीको कार्यक्रम कसरी अगाडि बढाउने हिसाबले हामी छटपटाइरहेको अवस्थामा हामीले मङ्सिर 22 गते हामी हाम्रो 1 नम्बर प्रदेश विराटनगरमा गएर हामीले सम्झौता गरेर आयौँ आयोगसँग। त्यस पछाडि हामी सरासरी काममा अगाडि बढिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। यस कार्यक्रमलाई महत्त्व दिएर हाम्रा निम्तो स्वीकारेर आउनु भएको हामीले समय आज दिनुभएकोमा हाम्रा माननीय मन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी भूमि आयोगका सदस्य ज्यूलाई पनि यहाँ आएर हाम्रा सानोमा हाम्रा कार्यपालिकाका सम्पूर्ण सदस्यहरू हाम्रो एउटा के छ भने यहाँ नगरसभा सिँगै छ र आमन्त्रितहरू सहजीकरणमा पर्नुभएका साथीहरू हुनुहुन्छ। यो बिचमा धेरै कुराहरू प्रश्न बनाइदिनु भएकोमा र आजको दिन यहाँलाई समय दिनुभएकोमा भूमि आयोग समितिका सदस्यज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू पनि यो हाम्रो नगरपालिकामा कसरी भूमि व्यवस्थापन गर्ने, सुकुम्बासी अव्यवस्थित बसोबासलाई कसरी व्यवस्थित गर्ने भन्ने हिसाबले हामी जनप्रतिनिधि सबै एउटा हिसाबले हामी अग्रसर भएर लागेका छौँ। हामी चिन्तित छौँ। हामी यही भूमि व्यवस्थापन सम्बन्धी काम अगाडि बढाउनको लागि हामीले 13 गते बैठक बसेर कार्यपालिका बैठक बसेर समितिहरू सहजीकरण समितिहरू हामीले बनाइसकेका छौँ। अब हामीले इकाइ कार्यालय उद्घाटन गरेर हामीले कामलाई अगाडि बढाउने जमर्को गरेका छौँ। हामी यस काममा यो अव्यवस्थित बसोबास र भूमिहीन सुकुम्बासीहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर हामी आतुर थियौँ। हामीले घोषणा पत्रमा हामी सबै जनप्रतिनिधिले घोषणा पत्रमा हामीले राखेका थियौँ। हामीले भूमिहीनहरूको भूमि व्यवस्थापन गर्छौँ भनेर हामीले भनेका थियौँ। हामीले गर्न नपाउँदाखेरि हामी चिन्तित बनेका थियौँ। हामी काम अगाडि गर्नलाई पनि हामीले गरेपछि कानुनहरू बदलिरहेको अवस्थामा सबै कानुनहरू नबनेको अवस्था र सबै कानुनहरू बनेर आइसकेपछि हामी सुरु गर्ने भन्दै हामी अलिकति पछाडि पर्यौँ। जुन पालिकाहरूले चाहिँ अगाडिदेखि आफ्नो कार्यविधि बनाएर काम अगाडि थाल्नुभयो उहाँहरूको काम अब
सुन्नमा आएको छ र हामीले ढिलै भए पनि यस कटारी नगरपालिकाले हाम्रो पालामा हाम्रो कार्य अवधिभित्र हामीले यहाँको भूमिहीन सुकुम्बासी दलित अव्यवस्थितलाई व्यवस्थित बनाएर भूमिहीनहरूलाई भूमिको मालिक बनाएर हामीले यति काम गर्न सक्यौँ भनेदेखि हामी यो एउटा नगरपालिकामा हामीले एउटा चुनाव लडिराख्दाखेरिको कल्पना हाम्रा पुरा हुन्थ्यो भन्ने कुराहरू हामीले गरेका छौँ। अहिले दुई चार दिनदेखि हामी कर्मचारीको टिमसित बसेर पनि कार्यक्रम अगाडि बढाउनलाई हामी बिहानै बेलुकै पनि बसेर हामी चाहिँ काम गर्न सुरु गरेका छौँ। हामी एउटा केही टिम गएर हामीले बेलुका नगरपालिकामा पनि कसरी काम गरेर रहेछ भन्ने हिसाबले हामीले त्यहाँ गएर पनि अनुभव साटासाट गऱ्यौँ। त्यहाँको काम गरेको तौर तरिका पनि हामीले बुझेर आयौँ र हामी छिटोभन्दा छिटो हामीले जति छिटो काम गर्न सक्यौँ हामीले त्यति छिटो हामीले यो अव्यवस्थितलाई व्यवस्थित गर्न र भूमिहीनहरूलाई जग्गा भने पूर्जा वितरण गर्नको लागि हामी सफल हुनेछौँ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने मन्त्रीज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ र हामी 3 तहको सरकार भए पनि स्थानीय सरकार भनेको एउटा जनताको सरकार, जनताको माझमा हुने सरकार, जनताको प्रतिनिधि भनेको चाहिँ यो स्थानीय सरकार नै रहेछ र सबैको जनताको सुख दुःख इत्यादि कुरामा ध्यान पुर्याउनु पर्ने यो स्थानीय सरकार नै हो। र यो स्थानीय सरकारले जति छिटो हामीले काम गर्न सक्यौँ हामीले त्यति हामी सफल हुने कुराहरू हामी चाहिँ हाम्रा अध्यक्षज्यूहरू पनि एकदम उत्सुक एकदम अग्रसर हुनुहुन्छ र हामीले चाँडोभन्दा चाँडो काम गरे मात्रै हामी सफल हुने रहेछौँ। हाम्रो काम अरू कोही पनि आएर गरिदिने रहेनछ भन्ने कुराहरू यहाँले बुझिसक्नु भएको छ। त्यस कारणले म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने चाँडै हामी एउटा वडा स्तर, हाम्रो त के भनेदेखि जग भनेको वडा हो, वडा स्तरबाट बस्ती स्तरबाट हामीले जति छिटो काम गर्न सक्छौँ त्यति छिटो हामीले चाहिँ पूर्जा वितरण गर्न सक्छौँ। You are watching now Viral Today, your best channel.